गुड आफ्टरनुन। अब आयो है साउन्ड? यस। मेरो नाम बिर्स्यो, नरेन्द्र सिंह। यस। ओके। ल यता त धेरै पानी परिरहेछ, उता नि उस्तै होला जस्तो छ है। ल आज हामी यो नोमेनक्लेचरमै थियौँ। नोमेनक्लेचरको हामी वर्ड रुट कम्प्लिट गरेर अनि प्राइमरी सफिक्स सकेका थियौँ, नम्बरिङ पनि सकेका थियौँ। अब हामी के गर्ने भने सेकेन्डरी सफिक्समा जाने है। सेकेन्डरी सफिक्स, सेकेन्डरी सफिक्स है। त यो चाहिँ यसलाई हामी सेकेन्डरी सफिक्समा जस्तो हामी केही फङ्सनल ग्रुपहरू मेन जुन पढेको हो, त पहिला हामी के गरौँ, यसको एउटा अर्डर लेखौँ। किनभने हामीलाई के हुन्छ भने एक्जाममा कहिलेकाहीँ मोर देन वन फङ्सनल ग्रुप दिएको हुन्छ, त त्यो अर्डर पहिला म लेख्छु हैन। अनि अर्डर सम्झिने कसरी त्यो पनि भनिदिन्छु, त्यो भोक्नै पर्दैन। र त्यसपछि हामीलाई कुनै पनि मलिक्युल्स दिँदा अनि त्यसको हामी नेमिङ कसरी गर्ने त्यो कुरा मेन हेर्नु पर्यो है। त यसको लागि हामी यहाँ के गरौँ हेर्नु, जस्तो मैले एकतिर लेखेँ यसरी, बरु दुईटा पेजलाई एउटा पेज बनाउनु है, तिमीहरूको कपीमा सजिलो हुन्छ। यसरी दुईटा पेजलाई एउटा पेज बनाउनु, किनभने हामी फङ्सनल ग्रुप लेख्दै जाँदा यहाँदेखि यहाँसम्म लेख्छौँ। अनि एउटामा फङ्सनल ग्रुप हुन्छ, अर्कोमा सेकेन्डरी सफिक्स हुन्छ, त्यसको तल सेकेन्डरी प्रिफिक्स हुन्छ। यस। र अटेन भने त्यसपछि हामी जेनरली हामी 12वटा ग्रुप डिस्कस गर्छौँ। र 4वटा एउटामा, 4वटा अर्कोमा र 4वटा हामी अर्कोमा युज गर्छौँ। सजिलो हुन्छ है। हो, सजिलो हुन्छ अनि पढ्न सजिलो हुन्छ, त्यसले गर्दा। ओके। त हामी यहाँ के गरौँ, जस्तो selection of main functional group, selection of main functional group। अनि यसमा हामी के गरौँ, एकतिर लेखौँ फङ्सनल ग्रुप, अर्कोतिर लेखौँ सेकेन्डरी सफिक्स, अनि थर्डमा हामी लेखौँ सेकेन्डरी प्रिफिक्स। फङ्सनल ग्रुप, सेकेन्डरी सफिक्स र त्यसपछि सेकेन्डरी प्रिफिक्स। यो खास के रहेछ, त जस्तो यहाँ हामी लेखौँ एउटा कार्बोजाइलिक एसिड और फैटी एसिड, यो भनेको C डबल बन्ड O अनि H हो। र सेकेन्डरी सफिक्समा हामी ओइक एसिड लेख्छौँ, र सेकेन्डरी प्रिफिक्स भनेको सब्स्टिट्युएन्ट पनि हो। त यसलाई हामी के लेखौँ भने, अब हुन त कार्बोजाइलिक एसिड फर्स्टैमा भएपछि यो अलवेज मेन फङ्सनल ग्रुप हुन्छ, तर कुनै केस आउँछ जुन म देखाउँछु है। अनि त्यो चाहिँ त्यो कुनै केसमा यसलाई सब्स्टिट्युएन्ट फर्म पनि लेख्नुपर्छ। त्यो एक्जाम्पल म देखाउँला। त यहाँ एउटामा हामी के लेखौँ, कार्बोक्सी, मेनमा भएन भने कार्बोक्सी है। यो टर्म्सहरू लेखिराख्नु। त्यसपछि अर्को एउटा आउँछ सल्फोनिक एसिड भनेको SO3H, द्याट इज, यसलाई हामी यसरी SO3H पनि लेख्छौँ। र मेन सेकेन्डरी सफिक्सको केसमा यसलाई हामी सल्फोनिक एसिड लेख्छौँ, र मेन भएन भने यसलाई हामी सल्फो भनेर लेख्नुपर्छ है। मेन भएन भने के लेख्नुपर्छ, सल्फो। त्यसपछि अर्को केस हाम्रो आउँछ एसिड एनहाइड्राइड भनेको C डबल बन्ड O हो। यसलाई हामी ओइक एनहाइड्राइड भन्छौँ।
ओइक एनहाइड्राइड र यो ओइक एनहाइड्राइड हो भने यता यसमा हामीलाई परेन है। अनि त्यसपछि अर्को फेरि यतातिर म जान्छु, यहाँ ठाउँ त त्यति छैन। फेरि यहाँ एफजी भनेको फंक्सनल ग्रुप, एसएस भनेको सेकेन्डरी सफिक्स, एसपी भनेको सेकेन्डरी प्रिफिक्स। अर्को एउटा केस आउँछ इस्टर। इस्टर भनेको सी डबल बन्ड ओआर ड्यास इस्टर। अनि इस्टर मेन हो भने हामी ओएट लेख्छौं र मेनमा छैन भने हामी यहाँ केही परेन। त्यसपछि आउँछ एसिड क्लोराइड। एसिड क्लोराइड, एसिड क्लोराइड भनेको हाम्रो COCl हुन्छ। मेन भयो भने हामी ओइल क्लोराइड लेख्छौं, ओइल क्लोराइड, र मेन नहुँदा हामी लेख्छौं क्लोरो, क्लोरो कार्बोनाइल और क्लोरोफर्माइल, क्लोरोफर्माइल और क्लोरो कार्बोनाइल लेख्ने, कार्बोनाइल लेख्ने है। यो एक्जाम्पल सबै म दिन्छु, अहिले लेख्ने मात्रै। त्यसपछि अर्को एउटा आउँछ एसिडामाइड। एसिडामाइड भनेको हामी CuNH2 गर्छौं। CuNH2 यदि मेन हो भने यहाँ ल्याउनु भयो कि सफा गर्नु भयो? यो अमाइड हो र यसलाई हामी के लेख्छौं? मेन भएन भने दिस इज कार्बामोइल और कार्बोक्जामिडो, कार्बोक्जामिडो भनेर भन्छ हैन। अनि त्यसपछि नेक्स्ट केस जस्तो एसिडामाइड पछि अर्को आउँछ साइनाइड। साइनाइड भनेको हैन यो सियन हो भने हामी नाइट्राइल लेख्छौं, नाइट्राइल, र सी मेन भएन भने हामी साइनो लेख्ने हो, साइनो। त्यसपछि आइसोसाइनाइड हुन्छ तर त्यो नलेखौं, त्यो पछि भन्छु किन। अनि साइनाइड पछि हामी लेखौं अल्डिहाइड। अल्डिहाइडको केसमा जाँदा यो भनेको सी डबल बन्ड OH हुन्छ, यो मेन भयो भने अल हो, र यसलाई यतिकै हामी लेख्नु पर्यो भने दैट इज यसलाई CHO पनि लेख्छ, CHO। मेन भयो भने अल हुन्छ र मेन भएन भने यसलाई हामी अल्डो और फर्माइल भन्छौं, अल्डो और फर्माइल भन्छौं। त्यसपछि अर्को केस किटोन आउँछ। किटोन, किटोन भनेको सी डबल बन्ड O हो, मेन भयो भने हामी ओन भन्छौं, मेन भएन भने यसलाई हामी किटो और के लेख्छौं? अक्जो लेख्छौं। यो भनेको किटोन हो है। अनि त्यसपछि अर्को केसमा एक दुईटा यता हटाउनु पर्यो। त्यसपछि हो सेकेन्डरी सफिक्स, FG सेकेन्डरी सफिक्स, सेकेन्डरी प्रिफिक्स। अटेन है आफ्नो। त्यसपछि FG सेकेन्डरी सफिक्स, सेकेन्डरी प्रिफिक्स। अझै अटेन। FG सेकेन्डरी सफिक्स, सेकेन्डरी प्रिफिक्स। FG सेकेन्डरी सफिक्स, सेकेन्डरी प्रिफिक्स, यस। अनि हामी लेख्छौं अल्कोहल। अल्कोहल, अल्कोहल भनेको के हुन्छ? OH, र हामी के लेख्छौं? ओल, र मेन भएन भने हामी के लेख्छौं? हाइड्रोक्सी, यस, हाइड्रोक्सी। त्यसपछि अर्को केस आउँछ थायो अल्कोहल। थायो अल्कोहल भनेको हुन्छ SH, अनि SH हो भने देखेको छैन? ओके, ल यता हेर। किटोन पछि अर्को आउँछ अल्कोहल। किटोन पछि आउँछ अल्कोहल।
अल्कोहल भनेको OH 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 लाई हामी लेख्छौं ओल अनि ओल मेन भएन भने हामी के लेख्छौं हाइड्रोक्सी है अनि त्यसपछि अरु केसमा हामी के गर्ने अब एक दुईटा मात्रै बाँकी हो त्यसपछि हामी यहाँ लेख्छौं थायो भनेको हुन्छ SH मेन भयो भने थायोल र मेन भएन भने यसलाई हामी सल्फानिल और मर्क्याप्टो भन्छौं MERCAPTO मर्क्याप्टो र लास्टमा एउटा लेखौं अमाइन भनेको NH2 मेन भयो भने अमाइन र मेन भएन भने हामी एमिनो लेख्ने हो है एमिनो ल यति लेख्नु त्यसपछि म यो एक्सप्लेन गर्छु अनि मेट्छु सेकेन्ड लास्टमा थायो थायो अल्कोहल AlCOHOL अल्कोहल ग्रुप भनेको SH हो अनि सेकेन्डरी सफिक्स भयो भने यसलाई थायोल THIOL थायोल भन्छ र मेन भएन भने यसलाई सल्फानिल और मर्क्याप्टो MERCAPTO भन्छ सल्फानिल SULPHANYL सल्फानिल और मर्क्याप्टो MERCAPTO मर्क्याप्टो नम्बर अफ साइक्लिक त सजिलै हो नि दुई तीनवटाको सोध्छ तीनटा मिनिमम कार्बन एउटा C4H8 दियो भने C4H8 मा हाम्रो दुईटा हुन्छ र C3H6 दियो भने एउटा हुन्छ साइनाइड को SP भनेको हाइब्रिडाइजेसन हुन्छ C5H10 को साइक्लिक त हुन्छ एउटा 1 ब्युटाइल साइक्लो 1 मिथाइल साइक्लो C5H10 को त अलि बढी नै हुन्छ 6 वटा जति हुनुपर्छ तीनवटा नआएसम्म ट्राई गर्ने के मिलिहाल्छ नि त्यो त C5H10 को एक्जाममा आएको थियो C5H10 ए यसको आएको थियो भने एउटा हामी यो लिदिने हेर्नु दिस C5H10 भनेपछि एउटा यो भयो त्यसपछि एउटा CH3 भयो अनि एउटा CH3 यहाँ भयो साइक्लिक मात्रै भन्यो भने त C5H10 एउटा चाहिँ यो भयो एक त्यसपछि अर्को हाम्रो यो दुईटा भयो यो तीनटा भयो र एउटा त यसरी पनि बनाउन मिल्छ नि CH2 CH3 है चारवटा किन थिएन एन्सर पाँचवटा त कसरी हुन्छ एउटा साइक्लोपेन्टेन भयो C5H10 अनि त्यसपछि दोस्रो जुन छ 1 मिथाइल साइक्लोब्युटेन भयो त्यसपछि तेस्रोमा हामी गयो भने
तेस्रोमा हामी गयो भने 1,2 डाइमिथाइल साइक्लोप्रोपेन हुने भयो अनि त्यसपछि 1 इथाइल साइक्लोप्रोपेन भयो अनि पाँचौं के हुन्छ त त्यो सिस होइन त्यो यस्तो तिमी बुझेन कुरा नेटमा 5 वटा किन हो भने नेटमा यो जुन हामी लेखेको हो नि यो केस यहाँ हेर्नु है यो केस त यो केसमा के गरेको हो हेर यो दुईटा केस हुन्छ जस्तो यहाँ H यहाँ CH3 र यता नि हाम्रो H यहाँ CH3 एउटा यो स्ट्रक्चर अर्को हामी गयो भने त यसमा हामी के गर्ने हो हैन दुईटै एक साइडमा हो भने अर्को केसमा हामी जाँदा यता H यहाँ CH3 अनि फेरि यतातिर H यहाँ CH3 हो भने यसलाई सिस फर्म भन्छ र यसलाई ट्रान्स फर्म भन्छ सिस र ट्रान्स गरेर 5 हुन्छ के नेटमा 5 दिएको सिस र ट्रान्स गरेर जुन ज्योमेट्रिकल आइसोमर्स हो हाम्रो सिलेबसमा ज्योमेट्रिकल त छैन नि हाम्रो सिलेबसमा त स्ट्रक्चरल ओन्ली भनेर पढ्नु पर्ने छ त स्ट्रक्चरल ओन्ली भन्यो भने त हामी ज्योमेट्रिकल इन्क्लुड गरेन भने त 4 वटा त हुन्छ 5 वटा कसरी हुन्छ हो ज्योमेट्रिकल त्यो पढ्नु पर्छ छुट्टै हो त्यो ज्योमेट्रिकल छुट्टै हो एकैछिन है ल कुरा बुझ्यो कि बुझेन अघिको C5H10 मा एउटा साइक्लोपेन्टेन एउटा इथाइल एउटा मिथाइल साइक्लोब्युटेन
त्यसपछि एउटा इथाइल साइक्लोप्रोपेन र एउटा 1,2 डाइमिथाइल अनि साइक्लोप्रोपेन हुन्छ है प्रभुजी। टोटल चाहिँ 4 वटा हो, हामीले लेख्ने फुलचोकमा 4 वटामा हो, टिक लाउने हो। अब नेटबाट उसले डाउनलोड गरेछ भने त मलाई लाग्दैन कि भेरिफाई नगरेर क्वेसन हाल्छ, त्यो तिम्रो ब्याड लक, किनभने हाम्रो ज्योमेट्रिकल र अप्टिकल कोर्समा छैन है प्रभुजी। जसको क्वेसन थियो त्यो यस भन फास्ट। यस ओके ल। अब नेटमा त उसलाई थोरै हाम्रो पुल्चोकको सिलेबस थाहा छ, नेटबाट हाल्नेले त जति उसको टोटल पोसिबिलिटी हो त्यो हालेको हुन्छ कि, हाम्रो पो कोर्समा स्ट्रक्चरल मात्रै हो। यस ल। अब फङ्सनल ग्रुपको प्रायोरिटी हामी हेरौँ है। प्रायोरिटीमा हामी जाँदा यसमा हामी के बुझ्नु पर्यो भने कि यो जति अर्डर हो नि यो सबै अर्डर जुन छ जस्तो 1-2 ठाउँमा हामी हेर्यो भने बुक अनुसार यो अलिक भ्यारी गरेको हो 1-2 ठाउँ, र त्यो 1-2 ठाउँ बुक अनुसार कसरी भ्यारी गरेको हो भने हेर्नु, जस्तो यो COOH हो र यतातिर SO3H हो। हामी कुनै बुक हेर्यो भने यसलाई पहिला यसलाई पछि राखेको हो है, तर हामी यही फलो गर्ने किन म भन्छु। त्यस्तै अर्को हामी जाँदा यो साइनाइड र अल्डिहाइडमा हेर्दा पनि कहीँ कहीँ अल्डिहाइड पहिला अनि साइनाइड पछि राखेको हो है। त भनेपछि यो पनि हामी जसरी राखेको हो त्यसरी नै राख्ने। त यो अनि यो घोप्नु पर्दैन, यो यतिकै हामी यसलाई यो एरेन्जमेन्ट दुईटा बेसिसबाट हो। एउटा बेसिस के हो भने हाउ एक्टिभ द ग्रुप इज, केमिकली एक्टिभ द ग्रुप इज, कतिको केमिकल रिएक्सन्सहरू गर्छ, र त्यसपछि अर्को के हो भने हाउ इलेक्ट्रोनेगेटिभ द ग्रुप इज। एउटा हाउ एक्टिभ द ग्रुप इज, अर्को हाउ इलेक्ट्रोनेगेटिभ द ग्रुप इज। यो दुईटा यसको मेन बेसिस हो। त जस्तो यतिकै हेर्दा COOH र SO3H मा यहाँ 2 अक्सिजन यहाँ 3 अक्सिजन, अक्सिजन धेरै हाम्रो यसमा देखिन्छ। त धेरै अक्सिजन यसमा हो भने इलेक्ट्रोनेगेटिभ त बढी यही देखियो। तर हामी केमिकल रिएक्टिभिटीको कुरा गर्दा जस्तो पढेको होला, केमिकल रिएक्टिभिटी हामी कार्बोजाइलिक एसिडलाई PCl5 सँग पनि रिएक्सन गरेर एसिड क्लोराइड बनाउन सक्छ। त्यस्तै कार्बोजाइलिक एसिडलाई हामी के गर्छौं, यो के भन्छ यो P2O5 सँग एनहाइड्राइड बनाउन सक्छौं, अमोनियासँग अमाइड बनाउन सक्छौं। त त्यो त हाइली एक्टिभ हो नि त, धेरै रिएक्सन गर्ने रहेछ नि, जबकि यो त हामी त्यति पढेको हुँदैन यसको रिएक्सन्सहरू। त केमिकल एक्टिभिटी बेसिसमा यसलाई चाहिँ पहिला राखेको हो है। दिस इज मोर एक्टिभ ग्रुप। अब एकछिन यसलाई हामी हाइड गर्यौं, मानौ यो छैन। त यो छैन भने COOH एउटा कार्बनले 2टा अक्सिजन कन्टेन गरेको हो, एउटा कार्बनले 2टा अक्सिजन कन्टेन गरेको हो। यता 2टा कार्बनमा 3टा अक्सिजन, 2टा कार्बनमा 3टा अक्सिजन। त यसको अर्थ यो भयो कि यहाँ एउटा कार्बनमा 2टा अक्सिजन, यहाँ 2टा कार्बनमा 3टा अक्सिजन, 3टा अक्सिजन। त्यसो भए एउटा कार्बनलाई कति हुन्छ, एउटा कार्बनलाई कति पर्यो यहाँ 1.5 है, 1.5। त यहाँ एउटा कार्बनलाई 2टा, अर्कोतिर एउटा कार्बनलाई 1.5। त यसले के देखायो कि यो भन्दा बढी इलेक्ट्रोनेगेटिभ यताको रहेछ। त्यही भएर कार्बोजाइलिक एसिड पहिला आउँछ, एसिड एनहाइड्राइड त्यसको पछि आउँछ प्रभुजी। अब त्यसपछि हामी जाउँ यो थर्ड केसमा। थर्ड केसमा यहाँ COCl र CON इस्टरमा जाउँ। इस्टरमा R डैश जुन छ इट इज नट H, यो H चाहिँ होइन, कार्बनै हुनुपर्छ, किनभने H भयो भने यो कार्बोजाइलिक एसिड भइदिन्छ। त अब यता नै कार्बन हो भने 2 कार्बनमा 2 अक्सिजन, देन 1 कार्बनमा कति अक्सिजन, 2 कार्बनमा 2 अक्सिजन, देन 1 कार्बनमा 1 अक्सिजन। त 1 कार्बनमा 1 हो भने एनहाइड्राइड भन्दा कम इलेक्ट्रोनेगेटिभ यसलाई मानेर यसलाई पछि राख्छौं है। अब COCl CONH2 दुईटैमा अक्सिजन नम्बर सेम हो। यो क्लोरिन र नाइट्रोजन दुईटैको इलेक्ट्रोनेगेटिभिटी पनि नियरली सेम हो, तर यसमा इलेक्ट्रोपोजिटिभ हाइड्रोजन जुडेको छ नि। त इलेक्ट्रोपोजिटिभ हाइड्रोजन जुडेको कारणले गर्दा पहिला एसिड क्लोराइड त्यसपछि एसिड अमाइड आउँछ है। ClN दुईटैको इलेक्ट्रोनेगेटिभिटी सेम, तर यो पहिला आएकोले गर्दा यहाँ दुईटामा यहाँ इलेक्ट्रोपोजिटिभ हाइड्रोजन जुडेकोले गर्दा यता एसिड क्लोराइड त्यसपछि हामी के लेख्छौं, एसिड अमाइड लिएको हो।
अब रह्यो साइनाइड र अल्डिहाइडमा त अहिलेलाई अब हाइब्रिडाइजेसन त परेको छैन। अहिलेलाई हुन त यसको sp हाइब्रिडाइजेसन हुन्छ, यसको sp2 हुन्छ, यसमा 50% s क्यारेक्टर हुन्छ, 50% s क्यारेक्टर हुन्छ, यसमा हाम्रो 33.3% s क्यारेक्टर हुन्छ। त जति धेरै s क्यारेक्टर हुन्छ न्युक्लियसको त्यो त्यति नजिक हुन्छ र जति नजिक भयो त्यति इलेक्ट्रोनेगेटिभिटी हाई हुन्छ। त हामी त्यति कुरा बुझ्नु भन्दा डबल र ट्रिपल बन्डमा ट्रिपल बन्डेडलाई मोर इलेक्ट्रोनेगेटिभ मान्ने। त यो मोर इलेक्ट्रोनेगेटिभ, यो लेस इलेक्ट्रोनेगेटिभ, पहिला साइनाइड त्यसपछि अल्डिहाइड हो। किटोनमा गयो भने दुईतिरै कार्बन हुन्छ, अदरवाइज किटोन हुँदैन। त दुईतिरै कार्बन भयो भने त यहाँ र यसमा त यो मोर इलेक्ट्रोनेगेटिभ, यो लेस इलेक्ट्रोनेगेटिभ, किन बढी कार्बनमा कम अक्सिजन देखियो। OH र SH मा यतिकै पनि इलेक्ट्रोनेगेटिभिटी अक्सिजन वालाको हाई हुन्छ, त्यही भएर OH त्यसपछि SH हो। NH2 लाई हामी किन पछि राखेको हो, किनभने त्यसमा हाम्रो इलेक्ट्रोपोजिटिभ हाइड्रोजन जुडेको। कुरा बुझ्यो। त एकचोटि के गर्नु भने सर्व जस्तो हामी म सर्व एकचोटि फेरि भन्छु, कार्बोजाइलिक एसिड सबभन्दा पहिला एउटा कार्बनमा दुईटा अक्सिजन, एसिड एनहाइड्राइड एउटामा 1.5 अक्सिजन, त्यसपछि इस्टरमा दुईटा कार्बनमा दुईटा अक्सिजन भनेको एउटामा एउटा अक्सिजन, एसिड क्लोराइड र एसिड अमाइडमा दुईटैको अक्सिजन सेम, तर Cl र N मा NH2 नाइट्रोजनमा हाइड्रोजन जुडेर त्यो पछि आएको हो। साइनाइड अल्डिहाइडमा ट्रिपल बन्डेड वाला मोर इलेक्ट्रोनेगेटिभ, अनि किटोनतिर दुईतिर कार्बन भएर त्यो भन्दा कम इलेक्ट्रोनेगेटिभ। OH र SH मा OH हाम्रो मोर इलेक्ट्रोनेगेटिभ हैन, र त्यसपछि हामी NH2 जुन छ त्यसलाई इलेक्ट्रोपोजिटिभ हाइड्रोजन भएर पछि राखेको हो है। त एकचोटि सबजना आफ्नै अब घरमा मैले हेर्न त मिल्दैन, आँखा चिम्म गरेर एकचोटि सरल सम्झिनु त ग्रुप आउँछ कि आउँदैन है। मैले सीसी क्यामेरा लगाएको छु, तिमीहरू आँखा चिम्म गरेर भन्यो कि भनेन थाहा पाइहाल्छु म। याद गर्ने ट्रिक एउटै त्यही, जति धेरै अक्सिजन छ, सल्फोनिक एसिड वालामा अक्सिजन धेरै भएर मोर इलेक्ट्रोनेगेटिभ लाग्छ, तर केमिकल एक्टिभिटी चाहिँ कम छ। यो ट्रिकै त भने सम्झिने तिमीलाई, ट्रिक त भनेको हो कि जति धेरै इलेक्ट्रोनेगेटिभ भयो त्यति पहिला आयो, त जसको जति धेरै अक्सिजन भयो त्यो त्यति पहिला आयो। कार्बोजाइलिक एसिडमा दुईटा अक्सिजन पहिला आयो, एसिड एनहाइड्राइडमा एउटा कार्बनलाई 1.5 अक्सिजन पछि आयो हैन, अनि त्यसपछि इस्टरमा एउटा कार्बनमा एउटा अक्सिजन त्यो पछि आयो। एसिड क्लोराइड अमाइड दुईटामा गयो भने त्यहाँ दुईटैको इलेक्ट्रोनेगेटिभिटी क्लोरिन र नाइट्रोजनको सेम, तर इलेक्ट्रोपोजिटिभ हाइड्रोजन भएर पहिला क्लोराइड अनि अमाइड आयो। त्यसपछि साइनाइड अल्डिहाइडमा ट्रिपल बन्डेड मोर इलेक्ट्रोनेगेटिभ, अनि किटोन अनि ट्योन है। कुरा बुझ्यो कि बुझेनौ? पहिला CN अनि NC, ठिकै हो, डन। इस्टरलाई दुईटा छ नि त, R डैश भनेको कार्बनै हुन्छ है, दुईटा कार्बनमा दुईटा। इथर त पछि आउँछ, इथर फङ्सनल ग्रुप भन्दा नि बढी सब्स्टिट्युएन्टको काम गर्छ। CN र NC मा CN पहिला है, तर आइसोसाइनाइड लेटेस्ट कन्सेप्टमा IUPAC दिँदैन, त्यही भएर मैले नलेखेको हो। त्यो बुझ्यो हैन? ल अब त्यसो भए अब यो ग्रुप जुन छ नि, अब यससँग रिलेटेड हामी एक्जाम्पल गरौँ है। एक्जाम्पल यसको के हो त हेर्नु, जस्तो मैले एउटा यहाँ लिदिएँ, ठ्याक्कै बेटर के हुन्छ, सल्फोनिक एसिडको एक्जाम्पल गर्दा त्यसैको तल गर्नु, कार्बोजाइलिकमा कार्बोजाइलिकको मुनि जुन ठाउँ छ त्यहाँ ट्राई गर्दा के भन्छ यो क्वेसन जुन एक्जाम्पल गराउँछु त्यो लेख्यो भने पछिसम्म सजिलो हुन्छ। त मैले यहाँ सल्फोनिक एसिडको लागि CH2NH2 अनि यहाँ CH2SO3H गरेँ। यसको नाम के होला, मेन फङ्सनल ग्रुप कुन हो, SO3H। त मेन फङ्सनल ग्रुप SO3H हो भने अनि त्यसपछि हामी CN पहिला अल्डिहाइड भन्दा साइनाइडमा ट्रिपल बन्ड भएर sp हाइब्रिडाइजेसन, त्यो अहिले तिमीले पढेको छैन है। अहिलेलाई यति बुझ्नु, ट्रिपल बन्ड र डबल बन्डमा ट्रिपल बन्डेड मोर इलेक्ट्रोनेगेटिभ हुन्छ।
हाइब्रिडाइजेसन अलि पछि भनौँला म। कुरा बुझ्यो? एससिएन भनेको ट्रिपल बन्ड हुने बित्तिकै एसपी हाइब्रिडाइजेसन हुन्छ, त्यो आउँछ। हाइब्रिडाइजेसन मोलिकुलर जियोमेट्रीमा हो, त्यो पछि म भन्छु। अहिलेलाई ट्रिपल बन्डेड मोर इलेक्ट्रोनेगेटिभ देन डबल बन्डेड। बुझ्यो? थायो अल्कोहलको एसपी होइन, एसएच हो त्यो। थायो अल्कोहलमा कहाँ छ एसपी? एसएच हो, एसएच। ओके, ल यसको नाम भन्नु। यसको हो सल्फोनिक एसिड र अमाइनमा मेन फङ्सनल ग्रुप यो हो, त यसलाई 1 यसलाई 2, दिस इज 2 एमिनो इथेन सल्फोनिक एसिड भन्छौँ है। देन यदि मैले यहाँ CH2 COOH र यहाँ CH2 SO3H लिदिएँ, यसको नाम के होला? CH2 COOH अनि CH2 SO3H। एस क्यारेक्टर बढी हुने मोर इलेक्ट्रोनेगेटिभ, कहाँ कम इलेक्ट्रोनेगेटिभ? न्युक्लियसको नजिक हुन्छ, इलेक्ट्रोनेगेटिभिटी हाई हुन्छ है। दुर्गेश नन्द, एस क्यारेक्टर धेरै हुनु भनेको इलेक्ट्रोनेगेटिभ बढ्नु हो। त यसलाई 1 2 3, दिस इज 3 सल्फो प्रोपेनोइक एसिड, यो यसको नाम हो। भनेपछि मेन फङ्सनल ग्रुप भयो भने सेकेन्डरी सफिक्स सल्फोनिक एसिड युज गर्छौँ, यो मेन भयो हैन। मेन भयो भने हामी SO3H भनेको यो मेन फङ्सनल ग्रुप भयो, र यसमा हामी सल्फोनिक एसिड लेख्यौँ। तर यसको केसमा यो के भयो? यो हाम्रो सेकेन्डरी प्रिफिक्स सब्स्टिट्युएन्ट भयो, र यस्तो बेलामा सल्फर हामी पहिला लेख्नुपर्छ, किनभने हामी फर्मेट पढाएको थियौँ नि, पहिला एसपी देन पीपी अनि WR त्यसपछि PS अनि SS हुन्छ। बुझ्यो? त्यो बुझ्यो भने त्यो मेट्छु म। अनि अर्को एक्जाम्पलमा जाने। बुझ्यो? ओके। नाइट्रोहरू मेन फङ्सनल ग्रुपमा हामी राख्दैनौँ, त्यो सब सब्स्टिट्युएन्ट हाइड्रोजन नाइट्रो इथर सब सब्स्टिट्युएन्टमा आउँछ। त्यो एक्जाम्पल हामी गर्छौँ। मेन फङ्सनल ग्रुप जुन हामी भन्छ त्यो यिनीहरू हो है। अब कतिपय बुकले हाइड्रोजनलाई पनि हाल्दिया छ, नाइट्रोहरूलाई पनि हालेको हो, तर तिनीहरू एक्चुअलमा सब्स्टिट्युएन्ट हो। त्यो आउँछ, म भन्छु है। अब एकजना मान्छे हेर न, महेश खत्री, त्यहाँ लेखेकै छ थाहा अल्कोहलको सेकेन्डरी प्रिफिक्स सल्फानिल और मर्क्याप्टो, अघिदेखि त्यही सोधेका छ। सल्फानिल SULPHANYL और मर्क्याप्टो MERCAPTO, मर्क्याप्टो है। ओके, अब अर्को केस हेरौँ। ल अब हामी जाउँ केमा, अर्को एक्जाम्पल एउटा हेरौँ। जस्तो एसिड एनहाइड्राइड, यो एसिड एनहाइड्राइड के हुन्छ, यसको फर्मेट हेर्नु। जस्तो R1 C डबल बन्ड O C डबल बन्ड O R डैश हो दिस। So if R1 is equal to R2, यो दुईटै इक्वल हो भने IUPAC को फर्मेट हुन्छ अल्केनोइक एनहाइड्राइड। अनि दुईटै अनइक्वल हो भने, if R1 is not equal to R2, इक्वल छैन भने त्यति बेला हामी IUPAC मा के लेख्छौँ? अल्केनोइक एनहाइड्राइड जुन हाम्रो अल्फाबेटिकल अर्डरमा हुन्छ, है। त यति हो भने पहिलो कुरो यहाँ भन्नु, CH3 डबल बन्ड O CH3 एउटा केस। यसको नाम के होला? दुईतिर सेम कार्बन हो नि,
हो त यसको नाम सेम भएर यसलाई हामी के भन्छौं इथेनोइक एनहाइड्राइड भन्छौं इथेनोइक एनहाइड्राइड र कुनै कुनै कमन नेम हामी जान्नु पर्छ यसलाई हामी एसिटिक एनहाइड्राइड पनि भन्छौं एसिटिक एसिडबाट आएर यसको नाम एसिटिक एनहाइड्राइड पनि हो है त दुईटैतिर इक्वल हो भने त्यसलाई हामी के भन्ने इथेनोइक एनहाइड्राइड भनेर यसको हामी नाम भन्ने है यदि अनइक्वल हो भने त हामी इथेनोइक भनेर मात्रै भन्दैनौं त त्यसको केस हेर्नु हामी के लेख्छौं जस्तो एउटा यदि हामी यहाँ CH3 C double bond OO C double bond O CH2 and CH3 लियो भने यसको नाम के हुन्छ के लेख्ने यसलाई इथेनोइक यस इथेनोइक प्रोपेनोइक एनहाइड्राइड यसलाई हामी के भन्छौं दिस इज इथेनोइक त्यसपछि प्रोपेनोइक अनि हामी एनहाइड्राइड लेख्छौं है इथेनोइक प्रोपेनोइक एनहाइड्राइड कुरा बुझ्यो त्यसमा धेरै केही हेर्नु पर्दैन दुईटैतिर इक्वल नम्बर कार्बन हो भने त नो प्रब्लम एकचोटी कुनै एक साइडको कार्बन युज गर्ने अनि अनइक्वल हो भने एकतिर हामी पहिला अल्फाबेटिकली जुन आउँछ त्यो लिएर अनि त्यसपछि हामी अर्को राख्ने बुझ्यो ओके ल अब त्यसो भए एउटा एक्जाम्पल ल एउटा एक्जाम्पल हो HC double bond O C double bond O CH3 यसलाई के भन्ने होइन स्मल कार्बन चेन अगाडि हुँदैन अल्फाबेटिकल लेख्ने है यस अनि हामी के लेख्ने इथेनोइक अनि मिथेनोइक एनहाइड्राइड लेख्ने हो है इथेनोइक मिथेनोइक एनहाइड्राइड डिफरेन्ट हो भने त्यसलाई हामी मिक्स्ड एसिड एनहाइड्राइड भन्छौं अनि अल्फाबेटिकल हामीलाई लिने होइन यदि सेम रहेछ भने त हाम्रो त्यो मिलिहाल्छ ओके कुरा बुझ्यो यतिसम्म क्लियर छ यति मेटौं यस ल अब हामी अर्को पार्टमा जाउँ अर्को पार्ट यो ठाउँै खाली हुन्छ पहिला यसैको हेरौं जस्तो HCOOH पहिलामा म यहाँ HCO अनि मैले यहाँ H लेख्दिए अर्को CH3 C डबल बन्ड O अनि H गरे है त्यसपछि थर्ड केसमा CH3 CH2 C डबल बन्ड O H गरे त्यसपछि CH3 CH2 अनि यहाँ नि CH2 ओके यहाँ CH3 CH2 अनि C डबल बन्ड O H त्यसपछि अर्को CH2 डबल बन्ड CH अनि C डबल बन्ड O H हैन र त्यसपछि एउटा CH3 CH डबल बन्ड CH C डबल बन्ड O H C डबल बन्ड O H है ल भन त यसको के हुन्छ ओके फर्स्टको नाम कमन नेम सरी आईयुपीएसी नेम के भन्छौं मिथ र एउटै कार्बन हो भने डबल ट्रिपल हुँदैन भने यसलाई अल नै लेख्छौं र CH2 भएर अल हुन्छ यो मिथेनॉल है
यो मिथेनॉल हो, यसको कमन नेम हामी के भन्छौं? फर्मल्डिहाइड। फर्मल्डिहाइड भन्छौं। त्यसो भए दोस्रोको नाम के हुन्छ? दोस्रोलाई हामी भन्छौं इथेनॉल। दोस्रो भनेको इथेनॉल र इथेनॉल भनेको एसिटल्डिहाइड हो। एसिटल्डिहाइड। त्यसो भए तेस्रोलाई हामी के भन्छौं? प्रोपेनॉल र प्रोपेनॉल भनेको हामी प्रोपियोनल्डिहाइड भन्छौं। प्रोपियोनल्डिहाइड है। चौथोको नाम हो ब्युटेनॉल नल र यसलाई ब्युटाइलल्डिहाइड भन्छ। ब्युटाइलल्डिहाइड यसको नाम भन्छ है। अनि त्यसपछि एउटा केस के हो भने एउटा यहाँ क्वेशन दिएको हुन्छ। क्वेशन के भने प्रोप टु इन all is also known as option A acrolein, option B acryldehyde, option C vinylaldehyde, and option D all. Propuinol is also known as acrolein, acryldehyde, vinylaldehyde all. के लिने? Answer is all. किन all त हेर्नु, यो जुन हामी लेखेको हो यो भनेको प्रोप टु इन all हो। यसलाई हामी के भन्छौं? एक्रोलिन पनि भन्छौं, एक्रल्डिहाइड पनि भन्छौं, और भिनाइलल्डिहाइड पनि भन्छौं। है। एक्रोलिन, एक्रल्डिहाइड और भिनाइलल्डिहाइड सबै यसको नाम हुन्छ। त्यही भएर यसलाई हामी के भन्ने? डी भन्ने। यो कमन नेम हो कि कुनै स्पेसिफिक हो? अब स्पेसिफिक कमन नेम सब घोक्नु पर्दैन। यसमा हामी गयो भने एउटा यो नाम घोक्नु पर्यो हैन। बढी सोध्ने एक्रोलिन और एक्रल्डिहाइड भनेर हो। भिनाइल ग्रुपै यतिकै थाहा छ। त्यही भएर जुन अलरेडी नोन हो त्यसरी अलि सोध्दैन। कमन नेम त कुनै सब कमन नेम हामीले पढ्दै पर्दैन नि। अनि त्यसो भए एउटा केस चाहिँ हामी जानिराखौं। यसको नाम के होला? आइयुपिएसी CH डबल बन्ड CH C डबल बन्ड O H। यसलाई के भन्ने? के हुन्छ यो आइयुपिएसी नेम? भन त। यसलाई 3-phenyl प्रोपटुइनॉल र यसको कमन नेम सिनामल्डिहाइड हो। सिनामल्डिहाइड काठमाडौँको सिना मंगल सम्झिँदा हुन्छ। सिनामल्डिहाइड है। र त्यसपछि अर्को C डबल बन्ड OH, यसलाई के भन्ने? आइयुपिएसी नेम? No, not oxalic acid. Glyoxal is common name. Yes, ethane diol सोधेको हो यो। यसलाई हामी इथेन 1,2-डायल या सिम्पली डायल मात्रै लेख्ने हुन्छ। यो भनेको ग्लाइओक्जेल हो। बुझ्यो? यस, इथेन 1,2-डायल और हामी के भन्छौं? ग्लाइओक्जेल भन्छौं है। यहाँसम्म क्लियर छ? इथेनको तलको ग्लाइओक्जेल शिशिर ग्लाइओक्जेल त्यहाँ इथेनॉलको तल त्यो एसिटल्डिहाइड।
एसिटल्डिहाइड, त्यहाँ इथेनलको तल एसिटल्डिहाइड, बुझ्यो? त्यो तलको कम्पाउन्ड सिनामल्डिहाइड, सिनामल्डिहाइड, उता एक्रोलिन, एक्रल्डिहाइड, भिनाइलल्डिहाइड। एसिटल्डिहाइडको तल प्रोपटुइनोललाई एक्रोलिन, एक्रल्डिहाइड और भिनाइलल्डिहाइड भन्छ। बुझ्यौ? यति क्लियर हो? कुन बाँकी छ? ए हो, यसलाई ब्युट टु इनोल र यसलाई क्रोटोनल्डिहाइड भन्छ है। क्रोटोनल्डिहाइड, क्रोटोनल्डिहाइड। हामीले चारवटा नाम बिर्सिनु भएन। एउटा क्रोटोनल्डिहाइड, एक्रोलिन, ग्लाइओक्जेल, सिनामल्डिहाइड। अरू नाम बिर्से पनि फरक पर्दैन हैन। तर यो नाम जुन छ नि, यो चारवटा, यो हामी कमन नेम बिर्सिनु भएन है। जस्तो रामायण पढ्दा हामी सब बिर्से पनि राम र सीता बिर्सिनु भएन नि, सेम यो पनि त्यस्तै हो। अरू सब बिर्से पनि यो चारवटा कमन नेम हामी बिर्सिनु भएन। पखन अब यो तिमी बुझिहाल्छ के, अर्को नि एउटा यस्तै आउँछ हो। ल अब नेक्स्ट हेर्नु। जस्तो यही केसमा मैले ल जस्तो ओके, ल हेर त। जस्तो यहाँ मैले OH, यहाँ पनि OH, OH, यता नि OH, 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 OH गरिदिएँ। के होला? डबल टिक लागेको चारवटा है। त जहाँ जहाँ हाम्रो अल थियो, आइयुपिएसी मा त के हुन्छ? ओइक एसिड। यो यसको नाम के? मिथेनोइक एसिड हो भने कमन नेम हामी के लेख्छौं? दिस इज फर्मिक एसिड। त्यसो भए दोस्रोको नाम भन्ने मात्रै, दोस्रोको नाम के हुन्छ? अलको ठाउँमा ओइक एसिड जोडिदिने। यस, इथेनोइक एसिड। कमन नेम, कमन नेम, यस, कमन नेम यसको के हुन्छ? एसिटिक एसिड। एसिटिक एसिड कमन नेम हो र यो भनेको इथेनोइक एसिड हुन्छ। इथेनोइक एसिड। हामी अल्डिहाइड पनि गरेकोले गर्दा यो अल्डिहाइड पनि म मेटेँ है। यहाँ यो अल्डिहाइड गरिसक्यौं हामी। अल्डिहाइडको मैले एक्जाम्पल यहाँ हटाएँ। ओके, अनि त्यसपछि यसको नाम ब्युटेनोइक एसिड हो भने, ब्युटेनोइक एसिड हो, सरी प्रोपेनोइक एसिड हो भने कमन नेम के हुन्छ? प्रोपेनोइक एसिड हो भने कमन नेम के भन्ने? कमन नेम प्रोपेनोइक एसिड को कमन नेम अघिको प्रोपियोनल्डिहाइड। यस, यसलाई हामी के भन्छौं? दिस इज प्रोपियोनिक एसिड। प्रोपियोनिक एसिड हो है। त्यसपछि अर्को यहाँको केस, यसलाई ब्युटुइन ओइक एसिड लेख्यो भने यसको कमन नेम हामी के लेख्छौं? दिस इज क्रोटोनिक एसिड। क्रोटोनिक एसिड। त्यस्तै यो केसमा हामी जाँदा यसलाई प्रोपटुइन ओइक एसिड, यसको आइयुपिएसी लेख्छौं। यसैमा कमन नेममा हामी गयो भने एक्राइलिक एसिड हुन्छ।
एक्राइलिक एसिड, यो प्रोटोनिक एसिड, अनि त्यसपछि यसको नाम ब्युटेनोइक एसिड हो। ब्युटेनोइक एसिड हो। यसलाई हामी के लेख्छौं? ब्युटाइरिक एसिड लेख्छौं। ब्युटाइरिक एसिड। त्यस्तै यसलाई हामी 3 फिनाइल प्रोप 2 ओइक एसिड गर्छौं र यो हाम्रो के हो? दिस इज सिनामिक एसिड। सिनामिक एसिड यो नि इम्पोर्टेन्ट हो र यसलाई हामी इथेन 1,2 डाइओइक एसिड गर्छौं। डाइओइक एसिड गर्छौं। कमन नेम यसको अक्जेलिक एसिड हो। त यहाँ अघिकोसँग रिलेटेड त हो। अघिकोसँग रिलेटेड के? अल्डिहाइडमा सिनामल्डिहाइड हुँदा यहाँ सिनामिक एसिड, उता अल्डिहाइडमा एक्राल्डिहाइड हुँदा यहाँ एक्राइलिक एसिड, यहाँ क्रोटोनल्डिहाइड हुँदा क्रोटोनिक एसिड, हैन? अनि ग्लाइओक्जेल हुँदा अक्जेलिक एसिड। त दुईटै मिल्दो जुल्दो हो नि। एउटा हामी सम्झ्यौ भने अर्को यतिकै सकिन्छ। फिनाइल त बेन्जिन रिङबाट एउटा H ग्रुप हट्यो भने त्यसलाई फिनाइल भन्छ है। बेन्जिन रिङबाट एउटा H हट्यो भने फिनाइल हुन्छ। बुझ्यौ? यहाँसम्म क्लियर छ? यतिसम्म क्लियर हो? ब्युटारोइक एसिड हुँदैन, ब्युटाइरिक हुन्छ है। यहाँसम्म बुझ्यो होइन? फास्ट भन। ओके। इथेन 1,2 डाइओइक एसिड अक्जेलिक हो। OXALLIC पेन्टेन 3,1 and पेन्टेन 2,1 आर मेटामर्स और स्ट्रक्चरल। मेटामर्समा टिक लाउनु। यो त सेकेन्डरी सफिक्सै त हो। सिजन पौडेल, यो सेकेन्डरी सफिक्स त हो। यो ओइक एसिड या हामी अलहरू जति युज गरेको हो सब सेकेन्डरी सफिक्स त हो है। कन्सोनेन्ट लेटर डाइओइक ट्राइओइक आयो भने हामी ई हटाउनु पर्दैन। भवेल आयो भने मात्र ई हटाउनु हो। भिनाइल भनेको सब्स्टिट्युएन्ट हो। प्राइमरी प्रिफिक्स पढ्ने बेलामा आइसकेको छ है। भिनाइल एउटा ग्रुप हो। CH2 डबल बन्ड CH। प्राइमरी प्रिफिक्स सफिक्स पढ्ने बेलामा आइसकेको हो। बुझ्यो? यतिसम्म ठिक छ? NC र CN मा पहिला CN नै आउने हैन। तर लेटेस्ट कन्सेप्ट अनुसार त्यसलाई IUPAC मा लेख्दैन। त्यो म साइनाइड लेख्ने बेलामा त्यो म भन्छु, डोन्ट वरी। त्यही भएर मैले यो प्रायोरिटीमा नराखेको है। ल अब अर्को एउटा केस हेर्नु। ल अब जस्तो एउटा एकदम सिम्पल हो। हामी यहाँ CH3COCl लिदियौं। यसको IUPAC नेम के? CN र NC त दुईटै एकअर्काको फंक्सनल आइसोमर हो। यसलाई हामी के भन्छौं? दिस इज इथेनोइल क्लोराइड। इथेनोइल क्लोराइड र इथेनोइल क्लोराइड हो भने यसको एसिटिक एसिडबाट आएर यसलाई एसिटाइल क्लोराइड पनि भन्छ। एसिटाइल क्लोराइड है। एसिटाइल क्लोराइड। देन अर्को यदि COCl र यता H हो, यसको नाम के? यसको नाम हो। यसलाई हामी मिथेनोइल क्लोराइड भन्छौं।
र मिथेनोइल क्लोराइड हो भने कमन नेममा हामी के लेख्छौं यो फर्मिक एसिडबाट आएर दिस इज फर्माइल क्लोराइड हामी यसरी यो पनि गर्न सक्छौं त्यसो भए यसको के होला हेर त जस्तो CH2 यहाँ OH हो र यतातिर COCl हो यसलाई हामी के भन्ने के हुन्छ ए स्टर लेखेन है ए स्टर छुट्यो ल म स्टर पढाउँछु ओके त यहाँ यसलाई 1 यसलाई 2 गर्छौं दिस इज 2 हाइड्रोक्सी इथेनोइल क्लोराइड अनि क्लोराइड बुझ्यो 2 हाइड्रोक्सी इथेनोइल क्लोराइड यस अब एउटा केस आउँछ एउटा केस हो त्यो भनेको स्टरमा हामी यो RC डबल बन्ड OR डैश भनेर सम्झिने है र यसको IUPAC को फर्मेट हो अल्काइल अल्कनोएट अब हेर्नु अल्क दुई ठाउँमा छ यसमा अल्क दुई ठाउँमा हो र C डबल बन्ड O जतातिर हो यो भनेको कार्बन चेन having C double bond O group C double bond O group जता हो त्यो यसमा युज हुन्छ अल्कनोएट को अल बाँकीलाई अल्काइल कोमा हाल्छौं र बाँकीलाई अल्काइल कोमा हाल्यो भने त यहाँ हेर्नु जस्तो मैले CH3 C double bond O यता नि O CH2 and CH3 लिदिए यसको नाम के होला के हुन्छ यसको नाम फर्मेट हेरेर नाम भन्नु ओ गुड दिस इज प्रोपाइल इथेनोएट किनभने C डबल बन्ड O तिर जम्मा दुईटा कार्बन हो त त्यही भएर यसलाई हामी के भन्छौं प्रोपाइल इथेनोएट भन्छौं है अर्को यदि मैले CH3 CH2 C डबल बन्ड O CH2 CH3 लिदिए यसको के होला दिस इज इथाइल अनि के भन्छौं प्रोपेनोएट भन्छौं भनेपछि C डबल बन्ड O ग्रुप जता हो C डबल बन्ड O ग्रुप जतातिर छ त्यसलाई हामी के गर्नु पर्यो अल्कनोएट फर्ममा लेख्नु पर्यो है हामी जुन अहिलेसम्म एक्जाम्पल्सहरु गरेको हो त मेन हामी के बुझ्नु पर्यो कि एउटा त प्रायोरिटी अर्डर फंक्सनल ग्रुपको सम्झिनु पर्यो जुन मैले इलेक्ट्रोनेगेटिभिटी र केमिकल एक्टिभिटी अनुसार भन्ने त्यो थाहा हुनुपर्छ मेन भयो भने के हुने जस्तो मेन हुँदा ओल नहुँदा हाइड्रोक्सी मेन हुँदा सल्फोनिक एसिड नहुँदा सल्फो यो चाहिँ थाहै हुनुपर्छ है यस यो थाहै हुनुपर्छ अब त्यसपछि हामी यही सिक्वेन्स अनुसार प्रायोरिटीमा जुन पहिला आउँछ त्यो लेखेर अनि नेमिङ गर्न सक्छौं हामी आज के कम्प्लिट गर्यौं कार्बोजाइलिक एसिड सल्फोनिक एसिड अल्डिहाइड त्यसपछि इस्टर एसिड एनहाइड्राइड त्यसपछि एसिड क्लोराइड अनि यति चाहिँ हामी गर्यौं र यो बाँकी एसिडमाइड साइनाइड किटोन अल्कोहल इथर अमाइन यिनीहरू जुन छ त्यसलाई हामी के गर्ने नेक्स्ट क्लासमा गर्ने बुझ्यौ आज यतिसम्म क्लियर छ त्यो आउँछ त्यो पछि भन्छु यस ल त आज यति नै राखौं है बाइ बाइ